नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ 100% समाचार। प्रतिनिधि सभा विघटन पछि प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको मन्त्री परिषद विस्तार विरुद्ध सर्वोच्चमा परेको रिटमा कारण देखाउ आदेश जारी। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले मन्त्री परिषद विस्तार विरुद्ध दायर गरेको रिटमा सुनवाई गर्दै न्यायाधीश अनिल कुमार सिन्हाको एकल इजलासले छलफलमा बोलाउने आदेश। साथै अन्तरिम आदेश जारी गर्ने वा नगर्ने बारे छलफल गर्नका लागि सर्वोच्च अदालतले आगामी 28 पुसमा दुवै पक्षलाई झिकाउने आदेश। नवनियुक्त मन्त्रीहरूलाई काममा नलगाउनु, मन्त्री परिषदको थप विस्तार नगर्नु, दीर्घकालीन असर पर्ने निर्णय नगर्नु भनेर रिटमा गरिएको छ माग। पौष 5 मा प्रतिनिधि सभा विघटन गरी प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको थियो मन्त्री परिषद विस्तार। प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भन्दै आएको नेपाली कांग्रेस भित्री रूपमा जुटेको छ निर्वाचनको तयारीमा। सर्वोच्च अदालतबाट प्रतिनिधि सभा पुनर्स्थापना भए त्यसको उपयोग गर्ने र नभए निर्वाचनमा जाने कांग्रेसको योजना। नेपाल कम्युनिस्ट पार्टी नेकपा बने लगत्तै मुलुकमा अधिनायक सुरु हुन लागेको कांग्रेसको आरोप। नेकपा नेतृत्व बीचको विवाद र प्रतिनिधि सभा विघटन जनतामा जाने गतिलो आधार बनेको कांग्रेसको निष्कर्ष। बहुमतको सरकारले प्रतिनिधि सभा विघटन गरेर आउँदो 17 र 27 गते निर्वाचनको घोषणा गरेपछि कांग्रेसले जनतामा जाने दरिलो एजेन्डा पाएको कांग्रेस नेताको भनाई। मुलुक संकटमा पर्दै गएको नेकपा दाहाल नेपाल पक्षका नेता घनश्याम भुषालको भनाई। नवलपुरमा नेता कार्यकर्ता प्रशिक्षण कार्यक्रममा सम्बोधन गर्दै मुलुक र पार्टी दुवैलाई बचाउने एउटै विकल्प संसद पुनर्स्थापना रहेको नेता भुषालको जिकिर। बाह्य शक्तिको इशारामा प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेको नेता भुषालको दावी। संसद पुनर्स्थापनापछि मुलुक ठूलो दुर्घटनाबाट जोगिने र पार्टी एकतामा पनि दखल नपुग्ने भुषालको भनाई। निकै आलोचित बनिरहेको नेपाल भारत बीचको महाकाली सन्धि पूर्ण रूपमा कार्यान्वयन हुने। सन्धिमा भारत पक्षबाट गर्ने भनिएको कार्य पूरा हुने नेपाल सरकारद्वारा जानकारी। 25 वर्ष अघि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको पालामा संसद र त्यहाँको बासिन्दाको विरोधको बावजुद गरिएको थियो महाकाली सन्धि। सन्धिको बेला महाकाली पारी रहेको नेपालको बस्ती चाँदनी र दोधारामा भारतले सिँचाइ सुविधा उपलब्ध गराउने भएको थियो सहमति। तर सन्धि लगत्तै महाकालीको पानी भारततर्फ लगिए पनि चाँदनी र दोधाराका बासिन्दाले पाएका थिएनन् सिँचाइ सुविधा। ती ठाउँमा सिँचाइ सुविधा उपलब्ध गराउन भारतसँग सहमति भएको प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा जानकारी। लिपुलेक, लिम्पिया, धुरा र कालापानी सहितको नयाँ नक्सा समेत छिट्टै कार्यान्वयन हुने सरकारद्वारा जानकारी। छिमेकी मुलुक भारत र चीनसँगको सम्बन्ध थप सुमधुर पार्दै लगिने प्रधानमन्त्री ओलीको भनाई। नेत्र विक्रम चन्द विप्लव समूहका 2 जना कार्यकर्ता कालीकोटबाट पक्राउ। कालीकोटको नरहरिनाथ गाउँपालिका वडा नम्बर 9 बाट विस्फोटक पदार्थ सहित 2 जना कार्यकर्तालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कालीकोटद्वारा जानकारी। पक्राउ पर्नेमा नरहरिनाथ गाउँपालिका 9 कालीकोटका 36 वर्षीय दुर्ग बहादुर बोहरा र भेरी नगरपालिका 2 जाजरकोटका पदम बहादुर पुन रहेको डीएसपी चक्र बहादुर शाहको भनाई। उनीहरूको साथबाट अर्धनिर्मित काठको एक थान बन्दुक, प्रेसर कुकर बम बनाउने सकेट लगायतका विस्फोटक पदार्थ नियन्त्रणमा लिइएको डीएसपी शाहद्वारा जानकारी। उक्त विस्फोटक पदार्थ दुर्ग बहादुर बोहराको घरमा लुकाई छिपाई राखिएको अवस्थामा बरामद गरिएको डीएसपी शाहको भनाई। बाजुराको बुढीनन्दा नगरपालिकामा बाल विवाह रोक्नका लागि पुजारी र पुरोहितहरू बीच सम्झौता। बाल विवाह एउटा मुख्य चुनौती रहेको भन्दै बाल विवाह रोक्नका लागि 3 बुँदे सम्झौता गरिएको नगरपालिकाका उपप्रमुख सृष्टि रेग्मीको भनाई। पुजारी र पुरोहितहरूले विवाह गराउँदा केटा र केटीको नागरिकता अथवा जन्म दर्ता अनिवार्य रूपमा माग गरी 20 वर्ष उमेर पुगेको हकमा मात्रै विवाह गराउने सम्झौतामा उल्लेख। बाल विवाह भएको जानकारी पाए यथाशीघ्र जिम्मेवार निकायमा जानकारी गराउन नगरपालिकाको आग्रह। सम्झौता उल्लङ्घन गरेमा कानून बमोजिम सजायको भागीदार हुने सम्झौता पत्रमा उल्लेख। बांग्लादेशबाट खरिद गरिएको 50,000 मेट्रिक टन रासायनिक मल ल्याउन ढिलाइ हुने। पौष 2 गते सरकार बीच G2G मार्फत मल खरिदको भएको थियो सम्झौता। सम्झौताको 18 दिन बितिसक्दा समेत मल ल्याउने प्रक्रियामा ढिलाइ। नेपालका तर्फबाट गर्नुपर्ने सबै प्रक्रिया सकिए पनि बांग्लादेशबाट ढिलाइ भएको कृषि सामग्री कम्पनीको दावी।
मल्याउने तयारी स्वरूप एलसी प्रतिपत्र पठाइए पनि एलसी खोल्ने प्रक्रिया नसकिएका कारण केही समय लाग्ने कम्पनीका प्रबन्ध सञ्चालक मित्र बहादुर भण्डारीको भनाई। सरकारी प्रक्रिया सकिएको 10 दिनमा रेल र सडक मार्ग हुँदै मल खरिद सुरु गरिने भण्डारीद्वारा जानकारी। बङ्गलादेशसँग प्रति मेट्रिक टन 259.195 अमेरिकी डलरमा मल खरिदको सम्झौता भएको भण्डारीको भनाई। धान रोप्ने याममा रासायनिक मल अभाव भए पनि हाल पर्याप्त मात्रामा मलको मौजात रहेको सरकारद्वारा जानकारी। कोरोना भाइरसको संक्रमणबाट नेपालमा थप 7 जनाको मृत्यु। यो सँगै मृतक संख्या 1885 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। सोमबार थप 403 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयको तथ्याङ्क। यो सहित संक्रमित संख्या 2,62,262 पुगेको मन्त्रालयद्वारा जानकारी। पछिल्लो 24 घण्टामा 594 जना डिस्चार्ज भएसँगै अहिलेसम्म 2,55,088 जना निको भइसकेको मन्त्रालयको तथ्याङ्क। मेलम्चीको पानी आएपछि प्रभावकारी वितरणका लागि काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKL द्वारा योजना तयार। पानी काठमाडौँमा झर्नासाथ कसरी सबैतिर चुहावट कम गरेर वितरण गर्ने भनी योजना तयार गरेर कार्यान्वयन गर्ने अवस्थामा रहेको लिमिटेडद्वारा जानकारी। खानेपानी वितरणका लागि तालिका पनि बनाइएकोमा त्यसमा मन्त्रालय र बोर्ड पनि सहमत भइसकेको लिमिटेडको दाबी। उपत्यकामा अहिले पानी वितरण भइरहेको पाइप 100 वर्ष पुरानो भएकाले चुहावट बढी हुन सक्ने अनुमान। गत साउनमा मिलम्ची खानेपानी आयोजनाले पूर्व परीक्षणका लागि सुरुङमा हालेको थियो पानी। अहिले पनि पुरानो पाइपमा चुहावट खोज्दै भेटिएका स्थानमा टालिएको लिमिटेडद्वारा जानकारी। नागढुङ्गा सुरुङमार्ग निर्माण कार्यमा अवरोध। आयोजनामा स्थानीयले राखेको मागले निर्माण कार्यमा नै अवरोध सृजना भएको आयोजनाको भनाई। चन्द्रगिरी नगरपालिका 2 का स्थानीयले 7 बुधे माग राखेपछि नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको काममा अवरोध आएको आयोजनाद्वारा जानकारी। निजी जग्गाको मुआवजा व्यवस्था गर्नुपर्ने, आयोजना निर्माण गर्दा भएको क्षतिलाई तत्काल पूरा गर्नुपर्ने स्थानीयको माग। सुरुङ मार्ग निर्माण गरेपछि पानीको मुहान सुक्ने हुँदा निःशुल्क खानेपानीको व्यवस्था गर्नुपर्ने, उक्त क्षेत्रलाई विशेष प्रभावित क्षेत्र घोषणा गर्न पर्ने स्थानीयको माग। स्थानीयको माग अनावश्यक भन्दै पूरा गर्न नसकिने आयोजनाको भनाई। पटक पटक अनलाइन सवारी अनुमति पत्र लाइसेन्स आवेदनमा समस्या आएपछि आफ्नो सर्भर मर्मत भइरहेको यातायात व्यवस्था विभागद्वारा जानकारी। ग्राहकको गुनासोलाई सम्बोधन गर्न सर्भरलाई मर्मत गर्ने कार्य भइरहेको विभागद्वारा जारी सूचनामा उल्लेख। विभागले सेवाग्राहीमा पर्न गएको असुविधाका लागि मागेको छ क्षमा। विभागले अनलाइन सवारी आवेदनमा कोटा प्रणालीको व्यवस्था गरे पनि आवेदन दिन नपाएको भन्दै सेवाग्राहीले गरेका थिए गुनासो। विदेशमा रहेका नेपालीहरूको संस्था गैर आवासीय नेपाली संघ NRNA को आसन्न विशेष अधिवेशन रोक्न माग गर्दै परराष्ट्र मन्त्रालयमा निवेदन दर्ता। संघको विधान र प्रचलित प्रावधान विपरीत नेतृत्वले विशेष अधिवेशन आह्वान गरेको भन्दै त्यसलाई रोक्न संघको अन्तर्राष्ट्रिय समन्वय परिषद ICC को माग। संघको केन्द्रीय समितिबाट निर्णय समेत नगराई नेतृत्वले जबरजस्ती आउँदो जनवरी 23 र 24 तारिकका लागि विशेष अधिवेशन तोकेको निवेदकहरूको दाबी। चर्को करका दर, घर भाडा लगायत सरकारी उपयुक्त नीतिको अभावका कारण नेपालको निर्यात क्षेत्रमा नकारात्मक असर परेको निर्यातकर्ताहरूको गुनासो। कोरोनाले सृजित परिस्थितिका कारण उद्योग कल कारखाना नै बन्द हुने अवस्थामा पुगेको भन्दै सहज वातावरण बनाइदिन सरकारसँग निर्यातकर्ताहरूको माग। सरकारको नीति अनुरूप राष्ट्र बैंक र वाणिज्य बैंक बीच तालमेल नहुँदा पनि व्यवसायीहरू सहुलियत ऋण पाउनबाट वञ्चित हुनु परेको निर्यात व्यवसायीहरूको गुनासो। नवीकरणीय ऊर्जाको प्रयोग र प्रवर्धनमा स्थानीय सरकारलाई पहिलो प्राथमिकता दिएर राष्ट्रिय नीति बनाउन सरकारवालाहरूको सुझाव। नेपाल बायोग्यास प्रवर्धन संघको 25औं वार्षिक साधारण सभामा नवीकरणीय ऊर्जा कार्यान्वयनका लागि स्थानीय सरकारको महत्त्वपूर्ण भूमिका हुने सरकारवालाहरूको भनाई। संविधानले नवीकरणीय ऊर्जालाई स्थानीय सरकारको मातहतमा राखे पनि अधिकांश कार्यक्रम संघीय सरकारले गर्न खोज्दा अन्योलता उत्पन्न भएको सरकारवालाको दाबी। स्थानीय सरकारले नवीकरणीय ऊर्जा विकासका कार्यक्रम कार्यान्वयन गर्न नीतिगत रूपमा सहयोग गर्नुपर्नेमा सरकारवालाहरूको जोड। राष्ट्रिय योजना आयोगले 2 लाख स्थानीय र 500 ठूला कमर्सियल स्तरका बायोग्यास स्थापना गर्ने लक्ष्य अगाडि सारेको आयोगका सदस्य डाक्टर कृष्णप्रसाद ओलीको भनाई।
अहिलेसम्म नेपालको अर्थतन्त्रमा बायोग्यासको योगदान करिब 2 खर्ब बराबरको रहेको आयोगका सदस्य ओलीद्वारा जानकारी। निजी क्षेत्रबाट नवीकरणीय ऊर्जा विकासमा अहिलेसम्म अपेक्षा गरिए भन्दा धेरै योगदान भएको आयोगका सदस्य ओलीको दावी। हालसम्म नेपालका करिब 4,50,000 को हाराहारीमा घरेलु बायोग्यास प्लान्टहरू जडान भइसकेको बायोग्यास प्रवर्धन संघको तथ्याङ्क, जसबाट घरमा बायोग्यास चुलो बल्ने मात्र नभई कार्बन व्यापारबाट झण्डै 1 खर्ब बढी राजस्व आर्जन गर्न सफल भएको पनि संघको दावी। पश्चिमी वायुको प्रभावसँगै उच्च पहाडी र हिमाली जिल्लाहरूमा हिमपात। आइतबार साँझदेखि परेको हिउँले हुम्लाको सिमकोट विमानस्थलको विमान सेवा अवरुद्ध। उडान रोकिएपछि सिमकोटबाट नेपालगञ्ज, सुर्खेत, काठमाडौँ लगायतका स्थानमा जाने यात्रुहरू हुम्लामै रोकिन बाध्य। हिमपातसँगै चिसो बढेपछि जनजीवन प्रभावित भए पनि हिउँले बाली नाली सप्रिने भएकाले किसानहरू भने खुसी। गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा कोरोना संक्रमणको जोखिम कम भएसँगै बढेको छ आन्तरिक पर्यटकको चहल पहल। लुम्बिनीका गुम्बा र सुन्दर तथा मनोरम दृश्यहरू पर्यटकहरूको रुचाइमा। मङ्सिर तेस्रो साताबाट लुम्बिनी खुल्ला गरेसँगै बढेको हो आन्तरिक पर्यटकको चहल पहल। लुम्बिनीमा आन्तरिक पर्यटक बढे पनि सीमा नाका बन्द हुँदा बाह्य पर्यटकको संख्या भने आएको छ कमी। बाह्य पर्यटक नआउँदा रूपन्देहीका होटेल व्यवसायीहरू चिन्तित। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जर्जिया प्रान्तका उच्च निर्वाचन अधिकारीलाई आफूलाई जिताउन आवश्यक भोटको व्यवस्था गरिदिन आग्रह गरेको खुलासा। जर्जिया प्रान्तका शीर्ष चुनाव अधिकारीलाई आफूलाई जिताउन लायक भोटको बन्दोबस्त गरिदिन राष्ट्रपति ट्रम्पले आग्रह गरिरहेको एक फोन रेकर्डिङ सार्वजनिक। वाशिंगटन पोस्टले सार्वजनिक गरेको यो रेकर्डिङमा ट्रम्पले 11,780 भोट मात्रै खोज्न चाहेको उल्लेख। जर्जियाका अधिकारीले ट्रम्पलाई नतिजा सही भएको बताइरहेको पोस्टमा उल्लेख। कल रेकर्डिङमा राष्ट्रपति ट्रम्पले अधिकारीलाई सम्भावित कानूनी नतिजाको धम्की पनि दिएको समाचारमा उल्लेख। डेमोक्रेट उम्मेद्वार जो बाइडेनले राष्ट्रपति चुनावमा जर्जिया प्रान्तमा हासिल गरेका थिए जित। व्हाइट हाउसले अहिलेसम्म सार्वजनिक रेकर्डिङबारे दिएको छैन कुनै प्रतिक्रिया। राष्ट्रपति ट्रम्पलाई चुनाव नतिजामाथि प्रश्न नगर्न र सेनालाई यो विवादमा समावेश नहुन अमेरिकाका 10 पूर्व रक्षा मन्त्रीको अपिल। कोरोना भाइरसले विश्वलाई चिन्तित बनाइरहेको समय वैज्ञानिकले फेरि दिएका छन् डरलाग्दो चेतावनी। संसार चाँडै नै नयाँ रोगका लागि पनि तयार हुनुपर्ने खतरनाक इबोला भाइरसको खोजी गर्ने वैज्ञानिक जीन ज्याक्सको चेतावनी। डिजिज एक्स रोग संसारको विभिन्न भागमा रहेको र कङ्गोमा यसबाट सम्भावित पीडित मानिस भेटिएको प्राध्यापक जीनको भनाई। सीएनएनसँग कुरा गर्दै डिजिज एक्स नामाङ्करण गरिएको यो रोग निकै घातक साबित हुने प्राध्यापक जीनको दावी। अखिल नेपाल फुटबल संघ एन्फाले विधान संशोधनका लागि ए डिभिजन क्लबसँग गरेको छ छलफल। एन्फाले सोमबार विधान संशोधनका लागि ए डिभिजन क्लबसँग गरेको हो छलफल। एन्फा प्रवक्ता तथा विधान संशोधन मस्यौदा समितिका संयोजक किरण राईको अध्यक्षतामा छलफल भएको एन्फाद्वारा जानकारी। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।